प्रथम सत्रलाई विदा गर्दै द्वितीय सत्रलाई स्वागत गर्न भनेर हामी विराजमान भइसकेका छौं। देवीका अनेक लीलाहरू, अनेक ऋषि महर्षिहरूलाई देवीले विभिन्न प्रकारका शक्ति प्रदान गर्नुभएका माता शक्तिका अनेक लीलाहरूको हामीले प्रसंग श्रवण गर्यौं। वेदव्यासजी महाराजका पुत्रको प्रसंग, वेदव्यासजी महाराजले पनि देवीको उपासना गरिसकेपछि उहाँलाई पुत्र प्राप्ति भयो भन्ने प्रसंग आदि इत्यादि प्रसंगहरू हामीले श्रवण गर्यौं। यस्तै प्रसंग श्रवण गर्दै जाने क्रममा अगाडि तृतीय स्कन्धमा पुगेर हामीले द्वितीय स्कन्ध समाप्त गरेर आज विश्राम गराएका थियौं। अब मध्याह्न पछाडि हामी तृतीय स्कन्धको पाठ हामी श्रवण गरिरहेका छौं। भगवती जगदम्बा का यस विषयमा जन्मेजय सोध्नुहुन्छ वेदव्यासजी महाराजसँग, प्रभु भगवतीले कस्ता कस्ता सृष्टिहरू गर्नुभयो, भगवतीका सृष्टिका विषयमा हजुरले मलाई बताइदिनुहोस्, भगवतीका सृष्टि मलाई बताइदिनुहोस् भनेर जगदम्बाका सृष्टि सोधिसकेपछि वेदव्यासजी महाराज भन्नुहुन्छ, उसो भए सुन्नुहोस्, म हजुरलाई केही विषयहरू म श्रवण गराउँछु। भगवती मातालाई जब सृष्टि गर्ने इच्छा लाग्यो, यो संसारको सृष्टि गरेर यहाँका मनुष्य आदि संसारको यो सृष्टि गर्ने जब इच्छा लाग्यो, तब भगवतीले के गर्नुहुन्छ त भन्दाखेरि सर्वप्रथम ब्रह्माको सृष्टि गर्नुभयो, त्यसपछि रुद्रको सृष्टि गर्नुभयो, अनि अनेक रूपमा भगवती महाकाली, महालक्ष्मी र महासरस्वतीको रूपमा भगवती आउनुहुन्छ। यसरी त्रिरूपमा भगवती आइसकेपछि भगवानले पनि विचार गर्नुभयो, म पनि त्रिदेवका रूपमा जानुपर्छ, मेरी पत्नी त्रिरूपमा गइन् भने मैले पनि त्रिदेवका रूपमा आउनुपर्छ भन्ने भगवानले विचार गरेर भगवान पनि त्रिदेवमा ब्रह्मा विष्णु र महेश्वरको रूपमा आउनुहुन्छ। महाकाली, महालक्ष्मी र महासरस्वतीको रूपमा भगवती जगदम्बा आउनुहुन्छ, भगवान पनि त्रिदेवका रूपमा आउनुहुन्छ, अनि संसारमा सृष्टि आरम्भ हुन्छ। एक पटक के भयो भन्दा भगवती को धाममा ब्रह्मा विष्णु र महेश्वरहरू स्तुति गर्दै पुग्नु भएछ। हे भगवती, हे जगदम्बा, हजुरको जय होस्, हजुरको जय होस्, हजुरको यो दिव्य धाममा हामी आउनको लागि धेरै कसरत गर्नु पर्दछ, हजुरका यी धामका बारेमा कसरी वर्णन गरौं, यस्तै यस्तै वर्णन गर्दै गर्दै ब्रह्मा विष्णु र महेश्वर भगवती जगदम्बाका धाममा जानु भएको थियो। भगवती जगदम्बाले ब्रह्मा विष्णु र महेश्वरलाई अलग अलग रूपमा प्रकट देखाइदिनु भयो, आफ्ना धामका अलग अलग ब्रह्माण्डहरू देखाइदिनु भयो। ब्रह्मा विष्णु र महेश्वर भगवतीको त्यो मायालाई देखेर छक्क पर्नुभयो, चकित पर्नुभयो भन्ने प्रसंग पनि अगाडि आउँछ। र एक समय ब्रह्मा विष्णु महेश्वर त्रिदेवै भगवतीका धाममा जानुभएछ। भगवतीका धाममा गएर बस्नु भएको थियो। भगवतीलाई गएर सोध्नुभयो, हे माता, हजुरको लीला हामी बुझ्न चाहन्छौँ, हजुरको वारपार हामी जान्न चाहन्छौँ, हजुरको ओल्लो छेउदेखि पल्ला छेउसम्मका लीलाहरू हामी जान्न चाहन्छौँ, हजुरले यी लीलाहरू बताइदिनु पर्यो भनेर जब ब्रह्माले आज्ञा गर्नुभयो, तब भगवती माता भन्नुहुन्छ, उसो भए ल हिँड, म तिमीहरूलाई मेरो लीला देखाइदिनेछु, म तिमीहरूलाई मेरो यो सारा ब्रह्माण्डको माया देखाउने छु भनेर भगवतीले आफ्ना रथमा चढाएर लिएर जाँदै हुनुहुन्थ्यो। जाँदा के गर्नुभयो त भन्दा ती ब्रह्मा, यो ब्रह्माण्डका ब्रह्मा थिए, उनलाई दोस्रो ब्रह्माण्डमा पुर्याइदिनु भयो। अर्का ब्रह्माण्डका ब्रह्मालाई देखेर छक्क परे ब्रह्मा, होइन माता, यो कहाँबाट आए ब्रह्मा, म हुँ नि ब्रह्मा, चार टाउका भएको ब्रह्मा म हुँ भने यी दूसरा ब्रह्मा कहाँबाट आए? भगवतीलाई सोध्छन् ब्रह्माले। सोध्ने बित्तिकै भगवती भन्नुहुन्छ, हेर ब्रह्मा, तिमी जुन ब्रह्माण्डमा छौ यस्ता ब्रह्माण्ड त लाखौं छन्, अनि तिमी जस्ता ब्रह्मा त मेरा यी सृष्टिमा करोडौं ब्रह्माहरू छन्, यसैले तिमी एक्लो हुँ भन्ने नसोच, म हुँ सारा सबैको माथि शासन गर्नेवाली म हुँ, तर ब्रह्मा विष्णु र महेश्वर त मेरा शासन अन्तर्गत करोडौं ब्रह्मा, करोडौं विष्णु र करोडौं महेश्वरहरू छन्। अनेक अनेक ब्रह्मा विष्णु र महेश्वरको यो लीला चलिरहन्छ, यसैले तिमी चिन्तित नहौ भनेर भगवती माताले आफ्नो कान्छी औँलामा ब्रह्माण्ड देखाइदिनु भयो। माता, कहाँ कहाँ छन् हजुरका ब्रह्माण्ड, त्यो देख्न चाहन्छु म। हजुरका ब्रह्माण्ड धेरै भन्नुभयो, करोडौं ब्रह्माण्ड भन्नुभयो, मेरो ब्रह्माण्ड, म जहाँ ब्रह्मा छु त्यहाँ पनि ब्रह्माण्ड छ भने मलाई देखाइदिनुहोस् कहाँ कहाँ छन् भन्दा भगवती जगदम्बा भन्नुहुन्छ, हेर एउटा ब्रह्माण्ड त मेरो नङको टुप्पामा छ भनेर देखाइदिनु भएछ।
त्यति ठुलो त्यति शक्तिशाली माता जगदम्बाको नङमा एउटा ब्रह्माण्ड पुरै ब्रह्माण्ड अटेको रहेछ। ब्रह्मा विष्णु र महेश्वरको सारा लोक वैकुण्ठदेखि लिएर ब्रह्मलोकसम्म कैलाश लोक भगवतीका नङमा रहेछ। यो देखेर ब्रह्मा विष्णु महेश्वर पुरै छक्क परे। यस्तो भगवतीको दिव्य महिमा यहाँ अगाडि गाइएको छ। भगवती जगदम्बाका महिमाहरू अगाडि गाइदै जान्छ। सबै प्रसङ्गहरू अगाडि आउँछन्। जन्मेजय राजा पनि छक्क पर्नुभयो। ओहो, मलाई त के थाहा थियो र, म त ब्रह्मा नै ठुला हुन्, विष्णु नै ठुला हुन्, रुद्र नै होलान्, सबैका पालन पोषण गर्नेवाला भन्थे। तर भगवती जगदम्बाको यति ठुलो शक्ति रहेछ हामीलाई थाहा भएन, मलाई थाहा भएन। अब मलाई अन्य प्रसङ्गहरू अगाडि बताइदिनुहोस्। भगवती जगदम्बाले सृष्टि गर्नुभयो भने अब मनुष्यको सृष्टि कसरी भयो, यो सृष्टि परम्परा पनि मलाई बताइदिनुहोस्। र भगवतीको ध्यान गर्ने अनि भगवती यस्ती जगदम्बाको ध्यान कसरी गर्ने, यो ध्यान गर्ने विधि पनि मलाई बताइदिनुहोस् भनेर जसै जन्मेजय राजाले वेदव्यासजीसँग सोध्नुहुन्छ, तब वेदव्यासजी भन्नुहुन्छ, जन्मेजय भगवतीको ध्यान गर्ने पनि अलग विधि छ। भगवतीलाई सबैभन्दा प्रथम त ध्यान गर्नको लागि भगवतीको त्यो मुखाकृतिलाई हृदयमा धारण गर्नुपर्दछ। भगवतीको त्यो मूर्तिलाई हृदयमा धारण गरेर अनि जुन मूर्ति हामी देख्छौँ, जुन मूर्तिलाई हामीले देखिरहेका हुन्छौँ, त्यो मूर्तिलाई हृदयमा स्थापना गरेर भगवती जगदम्बाको भजन गर्दै, भगवती जगदम्बाको स्मरण गर्दै गर्दै हामीले अगाडि भगवतीको मूर्तिलाई हृदयमा स्थापित गर्नुपर्दछ। जस्तो प्रकारले 16-18 हात भएकी, 18 भुजा भएकी, अनि त्यहाँबाट प्रत्येक हातमा खड्ग चक्र शङ्ख आदि गरिएका धनुष बाण शूल आदि लिएकी यस्ती भगवतीलाई सबैभन्दा पहिले हृदयमा स्थापित गर्नुपर्दछ। 18 भुजा भएकी यस्ती भगवती कस्ती हुनुहुन्छ त भन्दाखेरि जुनसुकै रूप धारण गर्न सक्ने, जस्तो सुकै कार्यहरू गर्न सक्ने यस्ती परम्बा जगदम्बा भगवतीकोलाई हृदयमा स्थापित गरेर अनि त्यस पछाडि हामीले सनै सनै बिस्तारी बिस्तारी भगवतीलाई अनि हृदय मानस पटलमा राखेर बाहिरका यी बाहिरी बोक्रे आँखाहरू बन्द गर्नु पर्दछ अनि पेटका आँखाले देख्नु पर्दछ भगवतीलाई। भगवतीलाई यसरी देखिसकेपछि सनै सनै अब जब भगवतीमा भक्ति बढ्दै जान्छ तब हाम्रो अविच्छिन्न भक्ति हुनु पर्यो, अविरल भक्ति हुनु पर्यो, नटुट्ने भक्ति हुनु पर्यो। संसारको माया ममताको डोरीलाई चटक्कै छोडेर, संसारका माया ममताका डोरीलाई छोडेर भगवतीमाथि भक्ति भाव बढाएर हामीले जसै अगाडि भगवतीलाई स्मरण गर्छौँ तब मात्रै भगवती हाम्रो हृदयमा आउनुहुन्छ। जुन दिन भगवती हाम्रो हृदयमा आउनुहुन्छ त्यो दिनबाट संसारका सारा चिजहरू, अपूर्ण चिजहरू पूर्ण हुनेछन्। सारा चिजहरू, संसारका चिजहरूले हामीलाई परिपूर्ण हुनेछ। यही कुरो जन्मेजय राजालाई वेदव्यासजी महाराजले बताउनुहुन्छ। बोल भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, राष्ट्रदेव पशुपतिनाथको, पार्थिवरा आमाको, मनोकामना माताको, सिद्धकाली माताको। श्री हरि। कष्ट धेरै पाए, कयौं चोटी ठक्कर खाए, आए आमा आज म आए, खै त ताली। रामनवमी खोइ यहाँको अर्को समस्याको पहाड सुन्यो,
समस्याको पहाड छियो माया मोहमा बेर्कै भुलियो भाकल गर्ने बानी छुटेन यो भाकल पुरा होस् पतिभारामा आए आमा आजमा आए फुलेर पाती श्री हरि सक्नु बुझेर बुझिन सक्नु मैले पनि अलिकति जान्ने कोसिस गरेको थिएँ। अब मलाई बताइदिनुहोस् भगवती माताको हजुरले ध्यान गर्नुपर्छ भन्नुभयो। अब कसरी ध्यान गर्ने? श्री हरि भगवती माताको ध्यान गर्ने विषयमा सोध्नुहुन्छ तब वेदव्यास जी महाराज बताउनुहुन्छ। उसो भए सुन, भगवती जगदम्बाको ध्यान गर्नको लागि कुनै पनि नयाँ आसन चाहिँदैन, कुनै नयाँ ध्यान र प्राणायाम चाहिँदैन। भगवती मातालाई सदा सर्वदा आफ्नो हृदयमा स्थापित गर्नु पर्दछ। त्यसको लागि सबैभन्दा पहिले त आफूले आसनलाई जित्नु पर्दछ, हैन? जितासन जित श्वास जित सङ्गो जितेन्द्रिय। सबैभन्दा पहिले त आसनलाई जित्नु पर्दछ। एक ठाउँमा बस्न सक्ने हुनु पर्दछ। जस्तो सुकै आसनमा, चाहे शवासनमा होस्, चाहे पद्मासनमा, चाहे भद्रासनमा, कुनै पनि आसनमा बसेर एउटा आसनमा बस्न सक्ने हुनु पर्दछ। अनि दोस्रो कुरो, सङ्गतलाई जित्नु पर्दछ। सङ्गत भनेको छेउमा बसेको व्यक्ति, आफू कस्तो सङ्गतमा छु त्यो सङ्गतलाई जित्नु पर्दछ। सङ्गत जित्न सकिएन भने, छेउको व्यक्तिले भजन गाउन दिएन भने अथवा छेउको व्यक्तिले चिमटिरह्यो भने त्यो पनि के हुन सक्दैन भन्दाखेरि भगवतीको ध्यान हुन सक्दैन। यसैले सङ्गतलाई जित्नु पर्दछ। अनि अर्को कुरो, इन्द्रियलाई जित्नु पर्दछ। जितेन्द्रिय, इन्द्रियलाई जितेर जब इन्द्रियलाई हामीले जित्न सक्छौँ अनि मात्रै स्थूले भगवतो रूपे, अनि भगवतीको स्थूल रूपमा अनि हाम्रो आत्मा, हाम्रो मन प्रवेश हुन सक्दछ। यसैले हे जन्मेजय, तिमी पनि भगवतीको ध्यान गर्न चाहन्छौ भने सर्वप्रथम आसनलाई जित अनि त्यहाँबाट सङ्गतलाई जित। सङ्गतलाई जित्नु भनेको जसको नराम्रो सङ्गत छ त्यसलाई चटक्कै छोडिदिनु, नराम्रो सङ्गत छोडिदिनु। यदि गाउँमा सबै नराम्रा छन् भने एक्लै एकान्तमा राम्रो भएर बसे पनि हुन्छ, तर नराम्रो सङ्गतलाई चटक्कै छोडिदेऊ। पहिलो नम्बरमा इन्द्रियलाई पनि जित्ने गर। इन्द्रियलाई जितिसकेपछि अनि भगवतीको ध्यान हुन्छ। अब भगवतीको ध्यान कसरी हुने? वेदव्यास जी महाराज भन्नुहुन्छ, जसका कानले भगवतीको मन्त्र सुन्नुभन्दा धेरै खचर पचर बोल्नमा लाग्छ त्यसको मुख बेकारको छ भनेर भनेको छ। श्री हरि जसका कानले कथा गरेका बेला यदि अन्य अन्य कुराहरू सुनिरहन्छ भने ती कानहरू कस्ता हुन् त भन्दाखेरि त्यो पनि वर्णन बताइएको छ। बिले बतोरु क्रम विक्रमान्वे न शृण्वतो कर्णपुटो नरस्य जिह्वा सती दार्दुरिके वसुतं न चोपगाय दुर्गाय गाथा। जन्मेजय, जसका कानले यदि कथा सुन्ने बेलामा अरू चिजहरू सुन्न लालायित हुन्छन्, पछाडिबाट कोही कराएको सुन्न लालायित हुन्छन्, जसका कान कथा भन्दा अन्त जान्छन् ती कान त बिले बतोरु क्रम विक्रमान्वे। बिल भनेको दुलो समान छ, सर्प पस्ने दुलो समान छ, त्यसको अरू केही कामै छैन। ती कान बेकारका हुन्। मुसा पस्ने जो चाहिँ खलेगरामा मुसाले बनाएका दुला भन्दा पनि बेकारका कान हुन्। जसका कानले कथा सुन्ने बेलामा अर्थक कुराहरू सुन्छ, कथा सुन्दैन भने ती कान बेकार छन्। बिले बतोरु क्रम विक्रमान्वे न शृण्वतो कर्णपुटो नरस्य। न शृण्वतो कर्णपुटो नरस्य, जसका कानका कर्णपुट भनेका कानले, नरस्य मान्छेका कानले चाहिँ यदि कथा सुन्दैनन् भने, कथा सुन्न आएर पनि गफ सुन्छन् भने ती कानहरू बेकारका छन्। बिलवत, बिल भनेको दुलो समान छ, सर्पको दुलो समान छ।
अब कान त त्यस्तो भइहाले जिउरा चाहिँ नि हजुर कथामा आएर गफ गर्ने जिब्रो कस्तो भन्नुहुन्छ भने कस्तो कस्तो त्यो पनि अगाडि आउँछ। जिह्वा सतीदार दुरुके बसुतम नचोपगायद उरुगाय गाथा। जिह्वा भनेका चाहिँ त्यस्ता हुन् दारदुरी दारदुरा भनेको के हो भन्नुहुन्छ भने असार साउनमा खेतमा ट्वार ट्वार गर्ने भ्यागुताका जिब्रा समान छन् जसको कुनै कामै छैन। जुन जिब्राले कथा मण्डपमा आएर गफ मात्रै गर्छ कथा सुन्दैन भने ती जिब्राहरू भ्यागुताका जिब्रा भन्दा पनि गए गुज्रेका हुन्। बोलो श्री हरि। जिह्वा सती दारदुरीके बसुतम नचोपगायत उरुगाय गाथा। जसका चाहिँ गाथा गाउनमा यानी कि भगवानका लीलाहरू गाउनमा ती जिब्राहरू लाग्दैनन् भने ती जिब्रा पनि बेकार छन्। कानहरू लाग्दैनन् भने ती कानहरू पनि बेकार छन्। यसैले हामीले कानलाई भगवानको कथा सुन्नमा भजन सुन्नमा लगाउनु पर्दछ। जिब्रालाई हामीले भगवानको भक्ति गर्नमा अनि भगवानका नाम जप्नमा मन्त्र जप्नमा श्रीहरि भन्नमा लाउनु पर्दछ। जसका जिब्राले श्रीहरि भन्दैन ती जिब्रा कस्ता अरे भ्यागुताका जिब्रा जस्ता। बोलो श्री हरि। श्री कृष्णचन्द्र भगवानको। यसैले यही कुरो जन्मेजय राजालाई वेदव्यासजी महाराज भन्दै हुनुहुन्छ हेर बाबु यसैले भगवानको भगवती माताको भजन गर्नु पर्दछ। भगवती माताका हृदयमा भगवती मातालाई स्थापित गरेर अनि त्यहाँबाट सनै सनै संसारका माया जालहरूलाई मोहहरूलाई छोड्दै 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 अनि त्यहाँबाट एकान्ती भएर अनि तेस्रो आश्रम यानी कि वानप्रस्थ आश्रममा प्रवेश गर्नु पर्दछ। सबैभन्दा पहिलो आश्रम भनेको हाम्रो ब्रह्मचर्य आश्रम हो। यानी कि 25 वर्षसम्म हाम्रो पढाइ गर्ने समयलाई 25 वर्षसम्मको उमेर विभाजन गरिएको छ। 100 वर्षको उमेरलाई 4 भाग लगाइएको छ। एक पहिलो भाग भनेको 25 वर्षको भाग, त्यो भागलाई ब्रह्मचर्य आश्रम भनिन्छ। 25 वर्षसम्म ब्रह्मचर्य आश्रममा बस्ने अनि 25 वर्षसम्म ब्रह्मचर्य आश्रममा बसेर ज्ञान विद्या आर्जन गर्ने पढाइ गर्ने स्कुल जाने क्याम्पस जाने 25 वर्ष जसै 26 वर्ष 27 वर्ष लागिन्छ तब गुरुका अथवा आफ्ना बुवा आमाको आज्ञा लिएर अनि विवाह गरेर गृहस्थ धर्ममा प्रवेश गर्नु पर्दछ। भगवती जगदम्बा भन्दै हुनुहुन्छ जब दोस्रो आश्रम गृहस्थ धर्ममा प्रवेश गरिसकेपछि गृहस्थीहरूले पनि के गर्ने भन्दाखेरि यसै गृहस्थ धर्ममा प्रवेश गरेर सारा चीजलाई छोड्ने हैन, बिस्तारी बिस्तारी मनलाई भगवानमा लगाइरहने। संसारका कामहरू भनेका भगवानले हामीलाई खटाउनु भएको हो, भगवतीले हामीलाई दिनु भएको हो भनेर भोग गर्दै जाने। मेरो हो भन्ने हैन, यो त भगवानको हो भगवतीको हो, तर म चाहिँ को हुँ त भन्दाखेरि अद्या गर्नेवाला हुँ भन्ने, मै हुँ भनेर गर्ने। किन भन्दा तपाईँ त अद्या गर्ने जतिको पनि हुनुहुन्न। हेर्नुहोस् तपाईँ हामी त्यतिको पनि छैनौँ। मेरो मेरो भनेर लाग्छ मान्छे, अब त्यसैमा मरिहत्ते गर्छ। अरू त अरू एउटा चाहिँ कान्लो के भन्छ लडो भनेदेखि पानी परेको थियो 3 दिन भिजेछ कान्लो लडो भने रुन थाल्छ। अब कहिले टाल्ने नि भनेर। अब के भन्नुहुन्छ भगवती भने यो सारा चीज भनेको तपाईँ हाम्रो होइन तिमीहरूको होइन, हेर बाबु हो यो भनेको मेरो हो भन्नुहुन्छ भगवतीले। यसैले यो सारा चीज मेरो हो, सबै चीजमा तिमीहरूलाई मैले के गरिरहेको छु भने भोग गर्न दिइराखेकी छु। भगवतीका चीजलाई हामी भोग मात्रै गरेका छौँ। अब हामीले कसरी भोग गर्ने भन्दा जसरी अद्या गर्नेवाला व्यक्तिले भोग गर्छ त्यसरी गर्ने हो। जुन दिन मालिकले निक्लेर जा अब म आफै काम गर्छु भन्छ त्यो दिन अद्या गर्नेवाला व्यक्तिले निक्लेर जानुपर्छ भने जुन दिन भगवतीले ओए आओ मेरा धाममा भन्नुहुन्छ त्यो दिन जानुपर्छ। एकछिन न 2 मिनेट पक्न म पुराण सुन्दैछु भन्न पनि पाइँदैन हजुर। जुन दिन भगवतीले निम्ता गर्नुहुन्छ त्यो दिन थपक्कै जाने हो, जुरुक्कै जहाँ छ त्यहीँ उठेर जानु परेन। उमेर पुगेको छैन भन्न भ्याइँदैन, 10 वर्षको छु 20 वर्षको छु, छोराछोरी जन्मिएका छैनन् भन्न भ्याइँदैन, बिहे व्रतबन्ध गरेको छुइनँ भन्न भ्याइँदैन। जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा भगवतीले बोलाउने बित्तिकै जानुपर्छ। त्यस्तै हामी पनि यो संसारमा अद्या गर्न आएका छौँ अनि त्यहाँबाट भगवानको खेत भगवानको बारी मेरो मेरो भनेर हामी के गरिरहेका छौँ त भन्दाखेरि अपनत्व हामी बोध गरिरहेका छौँ। तर वास्तवमा भगवती यही कुरो बताउँदै हुनुहुन्छ हेर बाबु हो यो सारा चीज मेरो हो, मै
मैले तिमीहरूलाई दिएको हुँ। मैले तिमीहरूलाई के गर्ने दिएँ त भन्दाखेरि कर्म गर अनि त्यहाँबाट खाओ भनेर दिएँ, तर तिमीहरू के गरिरहेछौ भने मेरो भनेर लागिरहेछौ। तिमीहरूको के को हुन्थ्यो होइन? हाम्रो हो त हजुरबा होइन नि। हिजो तपाईँका बुवाले मेरो भनेको खेत तपाईँ आज मेरो भन्दै हुनुहुन्छ। अन्त्य लगाइदिनु भयो होला, जेठा छोराले मेरो भन्छन्, माइलाले मेरो भन्छन्, त्यही खेतलाई बाँडेर टुक्रा टुक्रा पारिसके। अब त्यो पनि अध्यय लाग्छ, अर्का नातिलाई जान्छ, झन् सानो टुक्रो हुन्छ। मेरो मेरो भन्छन्, तपाईँले ठुलो मेरो भन्नुभएको थियो होला, छोराहरूले सानो मेरो भने, तर मेरो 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 भन्ने सबै के हुन्छ त भन्दा बाख्रो जस्तो अरे क्या। बाख्रालाई जति घाँस हालिदिए पनि म्या म्या गरिरहन्छ नि होइन? त्यस्तै म्या म्या गरो, यो पनि मेरो त्यो पनि मेरो, सारा संसार मेरो, केही सबै मेरो भन्छ, तर वास्तवमा यो सबै हाम्रो होइन, सबै भगवानको। यो पनि रामको, सारा संसार रामको, पनि रामको, सारा संसार रामको, पनि रामको। खै त ताली नबसौँ खाली पिटौँ ताली। चीज के हो त भन्दा भगवतीको हो। हामीले के गर्यौं त भन्दा भगवतीको चीजलाई मेरो भन्यौं, भगवतीको चीजलाई हामीले के भन्यौं? मेरो हो भन्यौं, तर वास्तवमा यो सारा चीज भनेको कसको त भन्दा भगवतीको। यही कुरो जन्मे जय राजालाई सुनाउँदै हुनुहुन्छ, हेर बाबु तिमी घमण्ड नगर, यो मेरो भनेर, यो दरबार मेरो भनेर तिमी जुन लागिरहेका छौ, यो संसार मेरो भनेर, यो दरबार मेरो भनेर लागिरहेका छौ, वास्तवमा त्यो तिम्रो होइन, त्यो भगवतीको हो। भगवतीले नै तिमीलाई शासन गर्नको लागि भनेर दिनुभएको हो। भगवती जगदम्बाले तिमीलाई शासन गर्न दिनुभएको। यो कुरो बुझेर तिमी पनि के गर त भन्दाखेरि यो सबै चीज भगवतीको भनेर तिमी बिस्तारै बिस्तारै माया ममतालाई त्यागिदेऊ। मेरो हो भन्ने लाग्यो भने माया बेसी हुन्छ, यो मेरो होइन भन्ने लाग्यो भने माया कम हुन्छ। यसैले यी सबै चीज के हो त भन्दा मेरो होइन भन्यो भने माया कम भयो। माया कम भयो, संसारको माया थोर भयो भने कताको माया जोडिन्छ? उँभोको माया जोडिन्छ। जबसम्म छोरा बुहारीले मिठो खाना दिन्छन् अनि मिठो बोली बोल्छन्, तबसम्म बाजेले भजन गाएर नै बिर्सिनुहुन्छ। हेर्नुहोस्, जुन दिनदेखि छोरा बुहारीले पनि अब वचन लाउन थाल्छन्, मिठो खाना दिन्न बुहारीले, त्यो दिनदेखि के हुन्छ त भन्दाखेरि भजनको याद आउँछ, भगवानको याद आउँछ। बेकार रहेछ यिनीहरूलाई माया गर्नु होइन। अब त को रहेछ त हाम्रो भन्दाखेरि हाम्रो चाहिँ भगवान एक मात्र हुनुहुँदो रहेछ। संसारका छोरा बुहारी त छोरा कसका बुहारीका, छोरी कसका ज्वाइँका होइन, यिनीहरू त्यस्ता रहेछन्। अब यी सबै थोक बेकार रहेछ, अब भगवानको भनेर आउँछ। किन भन्दाखेरि अब छोरो हिजोसम्म मेरो मेरो भनिएको थियो, माया थियो, अब आज छोरो बुहारीको भन्न थालेपछि माया घट्न थाल्यो, भगवानतिर जोडिन थाल्यो। हेर्नुहोस् आमा, होइन त्यस्तै भइ नै सको। बुहारी यहाँ हुनुहुन्छ होला, कुट्नु होला नि भरे तपाईँलाई घरमा। श्रीहरि है त्यसै भइसक्यो भन्दा मैले गरेको माया पुगेन भनेर बुहारीले भरे फेरि अब यसैले अब के हुन्छ त भन्दाखेरि भगवती जगदम्बाका विषयमा लीलाहरू अगाडि अनेक लीलाहरू आउँछन्, ती पनि हामी श्रवण गर्दै जानेछौँ। र यो सारा संसार भगवतीको हो भन्ने कुरो प्रतिपादन गरेर भगवतीले प्रतिपादन गर्नुभएको छ। सारा चिजहरू अहमेव समेवाग्रे नान्यद्यद सदसद परम, म नै के थिएँ त भन्दा सबैभन्दा अगाडि म नै थिएँ, सबैभन्दा अन्तिममा पनि म नै थिएँ, र जो देखिएको छु त्यो पनि म नै हो। भगवती बताउँदै हुनुहुन्छ, यहाँ भगवतीले देवी देवताहरूलाई उपदेश दिँदै हुन्छ। ए आमा सुन्दै हुनुहुन्छ नि, भगवतीले उपदेश दिँदै हुनुहुन्छ। के भनेर उपदेश दिनुहुन्छ त भन्दाखेरि
म मात्रै थिएँ अगाडि, सबैभन्दा अगाडि को थियो भन्दा म थिएँ, भगवती हुनुहुन्थ्यो। सबैभन्दा पछाडि पनि को हुनेछ भन्दा भगवती हुनेछ। बिचमा देखिएको भनेको त यो त खेलाउना मात्रै हो हैन। अगाडि पनि भगवती, पछाडि पनि भगवती। सुन के छ त भन्दा पहिले पनि सुन थियो, अन्तिममा पनि सुन, बिचमा मात्रै गहना भयो भएन। गहना सुनलाई के गरियो? गहना बनाइयो, अनेक प्रकारका सिक्रीदेखि लिएर नौगेडी सौभाग्यसम्म बनाइयो, सबै भाग्य बनाइयो। अब त्यो बनाइसकेपछि के भयो त भन्दा पहिले सुन थियो, त्यसलाई गलाइयो, फेरि सुन रह्यो, बिचमा गहना थियो। गलाइसकेपछि सुन हुन्छ? हुँदैन। के हुन्छ? हुन्छ नि, सुन गलाए पनि सुनै हुन्छ, तर गहना चाहिँ हुँदैन। हुन्छ त? गहना हुँदैन, सुन त कहीँ जाँदैन। यसैले अहिले यो बिचमा देखिएको चिज भनेको यो संसार जो देखिएको छ, यो संसार देखिएको, तर जसरी सुन पहिले पनि सुन, पछि पनि सुन, बिचमा नि सुनै हो, तर गहनाको रूपमा आयो। पहिले पनि भगवती, पछि पनि भगवती, बिचमा के आयो भन्दा हामी आयो। हुन त भगवतीकै रूप हो, तर बिचमा गहना जसरी हामी संसारमा आयौँ। जब प्रलय हुन्छ तब भगवतीले आफ्ना सारा चिजलाई समेट्नुहुन्छ, हामीलाई पनि गलाउने, जसरी गलाउँछन् नि सुनारले सुन, त्यसरी नै प्रलय हुँदाखेरि दावाग्निले गलाउँछ। आगोले गलाइसकेपछि सबैलाई भगवतीमय बनाइदिन्छ। बोलो श्री हरि। हेर्नुहोस् है भगवतीको लीला। बुझेर बुझिन सक्नु, भनेर भनि नसक्नु, सुनेर सुनि नसक्नु लीला छ। जब भगवतीलाई इच्छा हुन्छ के गर्नुहुन्छ भने क्रीडा गर्नुहुन्छ, यानी कि खेलेर बस्नुहुन्छ, खेलेर बस्नुहुन्छ। अब कसरी खेल्नुहुन्छ भन्नुहुन्छ भनेदेखि केटाकेटीले भाँडाकुटी खेले जस्तो। अझ भन्नु भने त्यो केटाकेटीले खेल्छन् नि चैत वैशाखमा, अहिले त खेल्दैनन्। चैत वैशाखमा यसो माटाका थुप्रा थुपारेर खेल्छन्, खेल्दैनन्। भात पनि त्यहीँ पकाउँछन्, माटोमै पकाउँछन्, धुर्सुलको पात टिपेर। तरकारी पनि त्यही माटो हाल्छन्, धुर्सुलकै पातमा। दाल पनि त्यही हुन्छ, सबै अचार पनि त्यही माटो, दाल पनि माटो, भात पनि माटो, सबै थोक माटै माटो। अनि खेल्छन् खेल्छन् खेल्छन्। चुलो पनि त्यही माटोको बनाए, सबै थोक त्यही बनाए। अन्तिममा खेल्न आफूलाई इच्छा सकिएपछि के गरे भने सबै भत्याङ भुतुङ पारे, टाउकातिर माटो खन्याए हिँडे हैन। यसै गर्छन् नि तपाईँ हाम्रा छोराछोरी। जसरी तपाईँ हामीले त्यसरी भाँडाकुटी खेल्यौँ, त्यसरी नै भगवती खेलिरहनु भएको छ। भगवतीले के गर्नुभयो त भन्दाखेरि सारा चिजहरू भगवतीबाट सृष्टि गर्नुभयो, सारा चिजहरू बनाउनु भयो। मान्छे बनाउनु भयो, किरा फट्याङ्ग्रा कीट पतङ्गदेखि लिएर रुख बिरुवासम्म, ढुङ्गा माटो, सारा चिज बनाउनु भयो। जबसम्म भगवतीलाई खेल्ने इच्छा लाग्यो तबसम्म खेल्नुहुन्छ। जुन दिन भगवतीलाई इच्छा पूर्ण हुन्छ, यानी कि भगवतीको अब चाहिँ भयो है संसारका प्राणीलाई कति दुःख दिनु भन्ने हुन्छ, तब फेरि के गर्नुभयो त भन्दा केटाकेटीले एकै ठाउँमा थुप्रो पारे जस्तो सबैलाई प्रलयको अग्नि जलाएर खरानी बनाएर एकै ठाउँमा थुप्रो पारेर आफूले लिनुहुन्छ। बोलो श्री हरि, श्री हरि। यस्तो भगवतीको यो दिव्य लीला रहेको छ। यो दिव्य लीला हामी श्रवण गरिरहेका छौँ। भगवतीको यो क्रीडा स्थलमा हामी क्रीडा गरिरहेका छौँ। भगवतीको यो नाच्ने ठाउँमा, गाउने ठाउँमा हामीले नाचगान गरिरहेका छौँ। यस्तै अनेक प्रसङ्ग छ। अगाडि गएर जन्मेजय राजालाई वेदव्यासजी महाराज भन्नुहुन्छ, सुन, एक समयको कुरो हो, एकजना ऋषिका छोरा थिए, राजाका छोरा थिए। राजाका छोरा एकदम मूर्ख थिए। ती मूर्ख छोरा के भए त भन्दा पछि भगवतीको कृपाले गर्दा एकदम विद्वान भए, धेरै ठुला विद्वान भएर निक्लिए। यो सुन्ने बित्तिकै प्रभु मलाई पनि यो प्रसङ्ग सुनाइदिनुहोस् भनेर जसै वेदव्यासजी महाराजले भन्नुहुन्छ, तब वेदव्यासजी महाराज आरम्भ गर्नुहुन्छ, उसो भए सुन, एक समयको कुरो हो, देवदत्त नाम गरेका एकजना राजा थिए। श्री हरि। लौ श्री हरि त भनौँ, ए श्री हरि। लु है, भोलिदेखि चाहिँ अर्थ केही नभए पनि अलिकति रोटी पकाउन ढिलो हुन्छ, अप्ठ्यारो हुन्छ भने चिउराको व्यवस्था गर्नुपर्ने भयो। सबैलाई आधी आधी पेट खुवाउनु भयो क्या, श्री हरि नै आएन होइन। श्री हरि अलिअलि आयो। अब देवदत्त नाम गरेका एकजना ब्राह्मण थिए, छोराछोरी एकजना राजा थिए, छोराछोरी भएनन्। हेर्नुहोस् है, अब छोरा भएनन्, छोराछोरी नभइसकेपछि राजा दुखित भए। अब के गर्ने भन्दा उनले भगवतीको स्तुति गरे। भगवतीले भन्नुभयो, हेर बाबु, तिमीले एउटा यज्ञ गर, यज्ञबाट तिमीलाई पुत्र प्राप्ति हुनेछ। देवदत्तले यज्ञ गर्न भनेर लागे। अब यज्ञ गर्दै गर्दै जाँदै थिए, समय बित्दै गयो। यज्ञमा धेरै ब्राह्मणहरू बोलाइएको थियो। श्री हरि।
अब ब्राह्मण बोलाइएको थियो। एक दिन के भयो भन्नुहुन्छ भनेदेखि यस्तै पढ्दै जाने क्रममा के भनिएको छ भने दाँत यदि गए भने बोल्न अप्ठ्यारो भयो भने त्यहाँ चाहिँ वेद अशुद्ध उच्चारण हुन्छ भनेर भनिएको छ। वेद दाँत फुस्किसकेका व्यक्तिले वेद पढ्नलाई अधिकार छैन भनेको भेटिरहेछु। भनेको के हो त भन्दा दाँत खुस्कियो भने वेद अशुद्ध हुन्छ नपढ्नु भने। जसका दाँत छिद्र भएका छन्, जो लट्याङ्ग्रो बोल्नेवाला हुन्छ नि, कोही कोही तोते बोल्ने, त्यस्ता व्यक्तिले पनि वेद नपढ्नु भनेको छ, अशुद्ध हुन्छ भनेर भनिएको छ। त्यस्ता व्यक्तिले पढिएका वेदहरू अशुद्ध ऋचा हुन्छन् भनेर भनिएको छ। अब यहाँ के थियो त भन्नुहुन्छ भने एकजना ऋषि त्यस्ता खाले रहेछन् जसले चाहिँ बोली अलि नसुनिने, एउटा अगाडिको दाँत खुस्किएको रहेछ, बिचराको बोली बुझिएन। अब पढ्दा पढ्दै मन्त्र अशुद्ध भयो, राजाले कुरो बुझे अनि त्यहाँबाट थपक्क गएर भने हे ऋषिवर, हे गुरुदेव, के हो पारा यस्तो, मेरा यज्ञमा अशुद्ध मन्त्र पढ्दिने? रिसाए राजा, अशुद्ध मन्त्र पढ्नु हुँदैन मेरा यज्ञमा। यज्ञमा अशुद्ध मन्त्र पढो भने यो त पढ्नेलाई पनि लाग्छ, पढाउनेलाई पनि लाग्छ। जति पढ्नेलाई लाग्छ त्यति नै पढाउनेलाई लाग्छ। हेर्नुहोस् श्री हरि, जति तपाईका घरमा यज्ञ गराउँदाखेरि तपाईलाई फल मिल्छ त्यति नै गर्नेलाई पनि मिल्छ, गराउनेलाई नि मिल्छ। आदि फल तपाईलाई, यहाँ पुराण सुन्नुभयो तपाईहरुले, आदि तपाईलाई, भन्नेलाई आदि, मलाई आदि मिल्छ। तपाईका घरमा रुद्री आदि पूजा लगाउनु भो, पूजा गर्दिने गुरुलाई आदि, तपाईहरुलाई आदि मिल्छ। पुरै भेटौँला भन्नुहुन्छ होला, भेटिँदैन। अब यसो गरेर श्री हरि, अब हेर्नुहोस् है, आमाले भनेको कुरो ठिक हो। अब आदि आदि हुन्छ भने के गर्ने त भन्दा गुरुलाई पैसा दिएर किन्ने गुरुसँगबाट, हैन? आदि आदि हुन्छ, अब गुरुलाई नदिने इच्छा भएपछि के गर्ने त भन्दा गुरुसँगबाट किन्ने। पैसा दक्षिणा दिएपछि त किन्यो नि त। गुरुलाई दक्षिणा दिने, गुरुको त्यो आदि यज्ञ आफूले लिने अनि पुरै आफैमा बनाउने। हेर्नुहोस् श्री हरि, अब यसरी त्यहाँ चाहिँ ती ऋषिले के गरे त भन्नुहुन्छ भनेदेखि, गोभिल नाम गरेका ऋषि थिए। ती गोभिल नाम गरेका ऋषिलाई गएर राजाले भने, हे ऋषिवर, हे गुरुदेव, यो त पारा ठिक भएन। यदि तपाईँ सक्नुहुन्न थियो, शुद्ध पढ्न सक्नुहुन्न थियो भने दक्षिणाको लोभमा किन आउनुभयो? यहाँ किन आउनुभयो तपाईँ? तपाईँ सक्दिन भनिदिनु भएको भए भइहाल्थ्यो, म अर्का गुरुलाई बोलाउँथेँ। तर तपाईँले यहाँ आएर मेरो यज्ञलाई विध्वंस गरिदिनु भयो। यानि कि यज्ञमा मन्त्र अशुद्धि भयो भने, हेर्नुहोस्, यज्ञमा मन्त्र त्रुटि भयो भने यज्ञ पूर्ण हुँदैन। जुन फल दिनुपर्ने त्यसको उल्टो फल दिन्छ यज्ञले। यसैले गुरुवर, तपाईँले जुन यज्ञमा तपाईँ आउनु भएको छ, यो यज्ञमा तपाईँ नआउनु पर्ने यज्ञमा आउनुभयो। अब तपाईँले यो काम नगर्ने काम गर्नुभयो भनेर भनिदिएको थियो। अब बाहुनलाई गाली गरिदिएपछि बाहुन रिसाउँछन्, रिसाए रिस उठिहाल्यो। गोविल ऋषिलाई रिस उठ्यो। उहाँले तुरुन्त के गर्नु भने, ए मूर्ख, मलाई त गाली गर्ने? अलिकति धन सम्पत्ति ऐश्वर्य वृद्धि भयो भने मान्छे के गर्छ अरे भन्नुहुन्छ भनेदेखि हात्ती जस्तो भएर हिँड्छ अरे। हात्ती जस्तो, हात्ती कस्तो हुन्छ भने कहिले झुक्न नजान्ने, ठाडो परेर हिँड्ने। उताबाट आउँदैछ भने त्यो मुलालाई नमस्कार गर्ने म को हुन्छु भन्ने के। ऊ आए है भनेपछि के को नमस्कार गर्नु, उसलाई बरु नमस्कार गर्नुपर्छ भने यता लाग्छु भनेर तल्लो बाटो हिँड्ने। गर्भेण तङ्ग शिरह, गर्वले ओहो म त धनी पत, मैले त यस्तो थोक कमाएको छु, म त यति छु भनेर धन सम्पत्तिले गर्व भएर अनि त्यो व्यक्तिले के गर्छ त भन्दाखेरि अभिमानमा भरिएको हुन्छ। यसैले के गर्ने त भन्दाखेरि आफूभन्दा ठुलासँग झुक्न सक्नु पर्दछ, झुक्न जान्नु पर्दछ भन्ने कुरो यहाँ बताउनुहुन्छ। र अगाडि गएर यही प्रसङ्ग के भन्नुहुन्छ गोविल ऋषि भने, हे मूर्ख, त अलिकति धनी भए, राजा भए भनेर तँलाई घमण्ड आएको, गुरुको अपमान गर्दैछस्, जा तँलाई म श्राप दिन्छु। तैँले छोरा छोरी होस् भनेर यज्ञ गरेको छस्, यो छोरो जुन जन्मिन्छ यो यज्ञबाट छोरो जन्मिन्छ, त्यो छोरो तेरो मूर्ख भइजाओस्। श्राप दिनुभयो। त्यो छोरो तेरो के होस् त भन्दा मूर्ख भइजाओस् भनेर श्राप दिनुभयो। गोविल ऋषिको श्राप प्राप्त गरेपछि अब राजा अनुनय विनय गरे, हे ऋषिवर, यो त अन्यथा भयो, अनर्थ भयो। हे ऋषिवर, यस्तो श्राप नदिनुहोस्, बरु छोरै नहुन् भनिदिनुहोस्, बरु अपुत्र बस्नु ठिक छ। मूर्ख पुत्र भन्दा पनि अपुत्र के भन्छ, पुत्र नहुनु राम्रो छ, अथवा चाहिँ मूर्ख पुत्र हुनुभन्दा पुत्र नभएको राम्रो। यसैले हे ऋषिवर, मलाई मूर्ख पुत्र नदिनुहोस् भनेर अनुनय विनय गर्छन्। यदि मूर्ख पुत्रले चाहिँ श्राद्धमा गुरुलाई आफ्ना पितृलाई पानी दिन्छ भने पनि त्यो पानी पितृले प्राप्त गर्न सक्दैनन्। यसैले ऋषिवर, मूर्ख पुत्र मलाई नदिनुहोस्।
मूर्ख पुत्रले के गर्छ त भन्दाखेरि सूर्यले एकपल्ट पोल्छ भने, आगो छुइयो भने एकपल्ट पोल्छ, जेसुकै पनि एकपल्ट हुन्छ भने मूर्ख पुत्रले भनेको जिन्दगीभरि पोलिरहन्छ। यसैले हे ऋषिवर मलाई मूर्ख पुत्र नदिनुहोस् भनेर धेरै अनुनय विनय गर्नुहुन्छ। अन्धो बरस तथा पङ्गु मूर्ख पुत्र नबर, मलाई अन्धो यानी कि आँखा नभएको छोरो भनेर श्राप दिनुहोस्, अन्ध पुत्र होस् भनेर भनिदिनुहोस्, अथवा पङ्गु होस् भनेर भनिदिनुहोस्, तर मूर्ख होस् भनेर नभनिदिनुहोस्। अन्धो होस् अथवा हात खुट्टा नचल्ने पुत्र भयो भने पनि राम्रो हो, तर मूर्ख पुत्रले भोलि पानी पनि दिँदैन। यसैले हे ऋषिवर मलाई मूर्ख पुत्रको वरदान नदिनुहोस्, आशीर्वाद नदिनुहोस्, श्राप नदिनुहोस् भनेर यसरी ऋषिलाई भन्नुहुन्छ। अब यति भनिसकेपछि ऋषिले पनि के भन्नुहुन्छ भने, ठिक छ तिमीले अनुनय विनय गर्यौ, घमण्डले गर्दा तिम्रो शिर ठाडो परेको थियो, अहिले झुक्यो, यो म प्रसन्न भए, तिम्रो छोरो जन्मिन त मूर्खै जन्मिन्छ, तर पछि विद्वान हुनेछ। भनिसकेपछि अब ठिकै छ, यज्ञ सम्पन्न भयो। यतापट्टि ती राजाका, ती देवदत्त नाम गरेका राजाका छोरा जन्मिन्छन्। अब छोरो जन्मियो, छोरो कस्तो भन्नुहुन्छ भने कस्तो भन्ने होइन हौ, मेरो छोरो मूर्ख छ भन्यो भने कस्तो मूर्ख भन्नु भने कस्तो मूर्ख भन्नुहोस् त, सबै खाले मूर्ख। पुराणमा आएर हल्ला गर्ने पनि ती पनि त्यस्तै खाले हैन। यसैले सबै खालको मूर्ख हुन्छ मान्छे, कुन खाले सबै खाले। अब के गर्ने हजुर, मेरो छोरो मूर्ख छ भनेर भन्न पनि नसकिने, पढाउन भनेर लगेको, पढ्नु त परको कुरो गुरुलाई कुटिदियो। हेर्नुहोस्, पढाउने गुरुलाई गाली गरेछन्, गुरुले एक दिन त ढुङ्गो बोकेर बाटामा ठिक्क परेछ। हाम्रा गाउँमा पनि कति त्यस्ता होलान् होइन, गुरुलाई ढुङ्गो बोकेर ठिक पार्ने कति होलान्, गुरुले कुट्नुभयो भनेर। अब त्यस्तो खाले छोरो जन्मियो, पढ्नलाई गुरुका आश्रममा गुरुकुलमा पठाइएको थियो। अब गुरुकुलमा गएको गुरुलाई कुटेर भागिदियो एक दिन। अब के गर्नु, केही गर्दा वाक्क दिक्क भएर राजाले के गरे भन्दा, त्यो छोरालाई तेरो काम छैन संसारमा, जा भनेर राज्यबाट निकालिदिए, घरबाट निकालिदिए। छोरो जङ्गलमा गयो। अब जङ्गलमा गइसकेपछि के भयो त भन्दा, हर कोहीले मूर्ख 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 भन्दा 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 वाक्क भएर कानै थाके पाके सबै थोक भयो। अब चाहिँ मलाई सबैले मूर्ख भने, के गर्दा चाहिँ यो मूर्खबाट छुटकारा हुन्छ भनेर ऊ आफै मूर्खबाट छुटकारा हुने खोजी गर्न थाले। बिस्तारी बिस्तारी उनले के गरे भन्दा, एउटा जङ्गल, घनघोर जङ्गलमा बसेका छन्, एउटा ओडारमा बसेका छन्। अब सारा मान्छेहरूबाट के गर्नु पर्यो त भन्दाखेरि, अब म असत्य कहिल्यै बोल्नु भएन, म आजदेखि असत्य बोल्दिन, जब पनि बोल्छु सत्य बोल्छु कि त बोल्दै बोल्दिन। एक त म बोल्दिन, बोलिहाले भने पनि सत्य मात्रै बोल्छु भनेर उनले एउटा संकल्प गरे जङ्गलमै। अनि त्यहाँबाट उनले के गर्छन् त भन्दा, जङ्गलमा बस्दै गरे। जब उनले सत्य बोल्छु भन्ने संकल्प भइसकेपछि उनको नाम नै सत्य संकल्प रह्यो। श्री हरि। अब यसरी समय व्यतीत हुँदै गयो। अब यिनी जङ्गलमा बसेका छन्। जङ्गलमा बसेर उनी भगवतीको ध्यान गरिरहेका छन्। उनलाई भगवतीको ध्यान गर्ने एक दिन सपनामा भयो, हेर तिमी अब यदि मूर्ख भन्नेबाट छुटकारा पाउन चाहन्छौ, तिमी मूर्खबाट छुटकारा पाउन चाहन्छौ भने ध्यान गर। मात्रै 18 हात भएकी भगवती, अष्टादश भुजी भगवतीको ध्यान गर, तिम्रो मूर्खबाट छुटकारा पाउनेछौ भनेर भगवतीले आज्ञा गरिसकेपछि उनी ध्यान गर्न लागे। श्री हरि। आँखामा लुकाउँछु देवी मातालाई, अम्बे मातालाई, हृदयमा सजाउँछु, आँखामा लुकाउँछु। खोइ त ताली कि नाचौँ, नभए पनि ताली चाहिँ पिटौँ त। देवी मातालाई, दुर्गे आमालाई हो, देवी मातालाई, दुर्गे आमालाई, हृदयमा सजाउँछु, आँखामा बसाउँछु, हृदयमा सजाउँछु, आँखामा बसाउँछु, दुर्गे आमालाई, देवी मातालाई हो, दुर्गे आमालाई, देवी मातालाई। साँझ बिहान तिम्रो ध्यान गर्छु, रात दिन साँझ बिहान तिम्रो ध्यान गर्छु, तिम्रो मुहार सम्झी सम्झी आँसु भारी हुन्छु, तिम्रो मुहार सम्झी सम्झी आँसु भारी हुन्छु,
सम्झिसके हृदयको देव, तिमीलाई सम्झिसके हृदयको देव। झट्टै आई लैजाऊ मलाई कहिले होला भेटा, झट्टै आई लैजाऊ मलाई कहिले होला भेटा। मन्दिरमा भेट्नेछु, फुलमा देख्नेछु, मन्दिरमा भेट्नेछु, फुलमा देख्नेछु। देवी मातालाई, दुर्गे आमालाई हो, देवी मातालाई, दुर्गे आमालाई। हृदयमा सजाउँछु, आँखामा बसाउँछु, हृदयमा सजाउँछु, आँखामा बसाउँछु। दुर्गे आमालाई, देवी मातालाई हो, दुर्गे आमालाई, देवी मातालाई। जगदम्बा माताको अब यसरी नै भगवती का दिव्य लीलाहरू, अगाडि प्रसङ्गहरू बताइएका छन्, अनेक लीलाहरू बताइएका छन् भगवती जगदम्बाका। अब यी सत्यव्रत के गरे त भन्नुहुन्छ भनेदेखि सत्यव्रत जङ्गलमा बसेका छन्, भगवतीको भजन गरेका छन्। समय बित्दै बित्दै गयो, अब उनले भगवतीको ध्यान गरे। अब एकाक्षर बीज मन्त्रको भगवतीको ध्यान गरेका थिए यी सत्यव्रतले। समय बित्दै गयो, एक दिन भगवती पराम्बा जगदम्बा भगवती माता प्रकट हुनुभयो। साक्षात प्रकट भएर सत्यव्रतलाई भन्नुहुन्छ, बाबु वरदान माग, के चाहन्छौ? सत्यव्रत भन्छन्, माता आज हजुरको दर्शन पाएपछि मलाई सारा चिजले मनमा केही पनि इच्छा आकांक्षाहरू रहित छैनन्। सारा चिजहरूबाट म रहित भइसके, इच्छा आकांक्षा केही पनि छैनन् मेरा मनमा। यसैले हे माता, हजुरको दर्शन नै सबैभन्दा ठुलो कुरो मैले मानेको छु। यो सुनेर सत्यव्रतलाई भगवती माता भन्नुहुन्छ, हेर तिमीले तपस्या गरेका थियौ, मूर्ख नहौ भनेर आज तिमी के भयौ त भन्दाखेरि मेरो दर्शन पाउने बित्तिकै सारा मूर्ख तिम्रो जुन व्यवहार हो यो सबै हटेर गयो। तिमी कस्ता भयौ त भन्दाखेरि तिमी ज्ञानले भरिएका भयौ। सबै सारा शास्त्रहरू, 6 दर्शन अनि 4 वेद अनि 18 पुराण, 18 उपपुराण, 18 उपपुराण, सारा चिजहरू तिमीलाई 6 दर्शनहरू सबै कण्ठस्थ होस् भनेर आशीर्वाद दिनुहुन्छ भगवती दुर्गे माता। जब यसरी सारा चिजले आशीर्वाद प्राप्त हुन्छ, भगवती दुर्गे माताले आशीर्वाद दिनुभयो, तब यी सत्यव्रत एकदम प्रसन्न हुनुभयो। अनि त्यहाँबाट सत्यव्रत राजा के भए त भन्नुहुन्छ भने दुर्गे माता भन्नुहुन्छ, हेर तिम्रा बुबाले, तिम्रा देवदत्त नाम गरेका बुबाले तिमीलाई त्यागेका थिए, दरबारबाट मूर्ख भनेर त्यागेका थिए, जाऊ तिमी अब राजा बन भनेर आशीर्वाद दिनुभयो। जसै राजा बन्ने आशीर्वाद दिनुभयो, तबै सत्यव्रत आफ्ना पिताजीका भवनमा गएर राज्यमा जाँदाखेरि आज के भयो भन्नुहुन्छ भनेदेखि श्रीहरि अब के छ भन्नुहुन्छ भनेदेखि सत्यव्रत राजा दरबारमा फर्किएर आएका थिए देवदत्तका साथमा, राजा आफ्ना बुबाका साथमा। हिजो तिनै बुबाले मेरो छोरो मूर्ख भनेर खेदाएका थिए, राज्यबाट निकालेका थिए, तर आज देवीको कृपा जब भयो तब सत्यव्रत के गर्छन् भन्नुहुन्छ भनेदेखि आउँदै थिए, आउँदा आउँदै राजाले त थाहा पाएछन् मेरो छोरो आउँदैछ, देवीको भक्त भएर आयो अनि धपधप बलेको तेजको पुञ्ज लिएर आयो भन्ने कुरो थाहा पाएर राजा त आफ्नो छोरालाई लिनको लागि भनेर सारा सेनाहरूलाई अगाडि पछाडि लगाएर सुनको रथ, चमचमाउने रथ बनाएर अनि लिन भनेर गएछन्। हतार हतार गएर आफ्नै छोरालाई गएर बाउले नमस्कार गरे, हे पुत्र मैले जानिनछु, तँलाई मैले त्याग गरेछु, आऊ भनेर अगालो हालेर अनि आफ्ना छोरालाई रथमा राखेर लिएर आए। यो सुन्ने बित्तिकै जन्मेजय राजा भन्नुहुन्छ, हे प्रभु हिजो यसरी चाहिँ त्यागिएका छोरालाई आज आफ्ना बुवाले लिएर आउँदैछन्, यो के हो लीला? तब वेदव्यासजी महाराज भन्नुहुन्छ, हेर संसारको चिजलाई आफ्नो भनेर जो मान्छे संसारका पछि लाग्छ त्यो मान्छेबाट भगवान टाढा भाग्नुहुन्छ। हेर्नु है, संसारको चिजमा पछि लाग्ने व्यक्ति भन्दा टाढा भगवान भाग्नुहुन्छ। जो चाहिँ संसारबाट टाढा रहेर माया ममता आदि चिजलाई चटक्कै छोडेर भगवानलाई हृदयमा राख्छ, त्यसका पछाडि फेरि संसार भाग्छ। श्री हरि
होइन? महालक्ष्मीको कृपा त्यस्तै हुन्छ। हेर्नुहोस्, जसले चाहिँ संसारमा भएका 2 रुपियाँ 4 रुपियाँ 1 पैसा 2 पैसालाई गोजीमा बोकेर त्यो चाहिँ नकुन्जेली कहिले सिरानेमा र ओछ्यान मुनि राखेर कुहिएर ढुँडी आउन थालेपछि अनि खर्च गर्छ जो, त्यो व्यक्तिलाई कहिल्यै पुग्दैन हेर्नु सम्पत्तिले। होइन, तपाईहरुकै गाउँमा विचार गर्नुहोस्। म त कतिसम्म भन्छु भने ए आमा घर गएको बेला भन्छु, हजुरआमालाई भन्छु, घर जाँदै पछि भन्छु, ए हजुरआमा वर्षै पछि महिनै पछि 2-2 हजार रुपियाँ दिन्छ सरकारले, खानुहोस् न आएको पैसा त वर्षै पछि नमरुन्जेली दिन्छ, महिनै पछि दिन्छ दिँदैन? तपाईलाई वृद्ध भत्ता भनेर दिएको कुनै दिन कटाउने कुरो छैन, दिइरहन्छ। आको तो 2 हजार खानुस्, अहिले त 3 हजार बनाइदियो खाइरहनुहोस् भनेको हजुरआमालाई लोभैले पुग्दैन, मरिगए खानु न चेपेर एउटा बिस्कुट धरी नकुन्जेली निकाल्नुहुन्न। नाति नातिनाले खुसीको ल्याइदियो भने नकुन्जेली त्यो बिस्कुट निक्लिँदैन। हेर्नुहोस्, आको कुरो त कुप्लुको खाए भइगयो नि। यदि आयो भने हेर्नुहोस्, भन्न खोजेको के हो भन्नुहुन्छ भने जसले लक्ष्मीका पछि भाग्छ त्यो लक्ष्मी त्यो मान्छेबाट टाढा हुनुहुन्छ। पैसा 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 भनेर जो भागिरहन्छ त्यो भन्दा टाढा लक्ष्मी हुनुहुन्छ। जसले चाहिँ यताबाट आएको सम्पत्ति यतै त्यागिदिन्छ, यताबाट आएको सम्पत्ति यतै त्यागिदिन्छ, संग्रह जसले गर्दैन त्यसका पछाडि फेरि लक्ष्मी हात धोएर पर्नुहुन्छ। हेर्नुहोस्, लक्ष्मीलाई चाहना गर्नेवाला कति थिए भन्नुहुन्छ भनेदेखि ब्रह्मा विष्णु आदि महेश्वर आदि सबै देवी देवताहरू लक्ष्मीलाई चाहेका थिए। होइन, अरू त अरू ऋषि महर्षिहरू जो चाहिँ लामा लामा दारी पालेर कपडा नलाइकिने गेरु वस्त्र धारण गरेर मृग चर्म ओढेर हिँड्नेवाला ऋषिहरू पनि लक्ष्मीलाई देखेपछि पछि पछि कुदिरहेका थिए। त्यति बेला लक्ष्मीले के गर्नुभयो त भन्दा भगवान विष्णु चाहिँ ऊ टाढा बसेर हेरिरहनु भएको थियो, मलाई लक्ष्मी चाहिँदैन भनेर लक्ष्मीको पालो गरेर छप्प वरमाला लगाइदिनु भयो। लक्ष्मीलाई जसले उपेक्षा गर्छ त्योसँग लक्ष्मी जानुहुन्छ, जसले अपेक्षा गर्छ लक्ष्मी चाहियो भनेर इच्छा राख्छ त्योबाट लक्ष्मी जहिल्यै भाग्नुहुन्छ। तपाईहरुले गाउँमा पनि देख्नु भएको होला, जो कन्जुस छ कृपण छ त्यसैको पैसा पनि चोरी हुन्छ, हराउने पनि त्यसैको हो। किनेर ल्याउँदा गोरु किनेर ल्याए, लडाई गरेर जुधेर गोरु मार्ने पनि त्यसै गर्नु, जो चाहिँ कन्जुस छ। होइन, अब तर जो कन्जुस छैन, जो चाहिँ सबैतिर होइन कालिका देवी स्थानमा पुराण लागेछ 20,000 रुपियाँ मेरो केही पनि होइन कमाइहाल्छु नि भनेर दान दिन्छ, त्यो व्यक्तिको के हो त भन्नुहुन्छ भने घरमा रुद्राक्षको बोर्ड थिएन, जाँदा जाँदै बाटा फ्याटे 21 मुखे भेटियो। ल हेर्नुहोस्, त्यस्तो भएको घटना छ नि कति, जसका घरमा एउटा रुद्राक्षको बोर्ड छैन। भाग्यमानीको के भयो त भन्नुहुन्छ भने रुद्राक्ष रोपो रोपो रोपो, भाग्यमा छैन भने त्यो चाहिँ गयो अर्कैतिर, अब अर्कैका घरमा भयो। किन भन्दा लक्ष्मीले जोसँग चाहिँ इच्छा गर्नु भएको छ त्यहाँ मात्रै पुग्नुहुन्छ के। जसले उपेक्षा गर्छ लक्ष्मीलाई भनेको लक्ष्मी लक्ष्मी भनेर जो कुद्दैन त्योसँग लक्ष्मीले त्योसँग प्रेम गर्नुहुन्छ भनेर भनिएको छ अगाडि। यही कुरो बताउँदै हुनुहुन्छ, हेर हिजो तिम्रा पछाडि तिमी राज्यको पछाडि लाग्यौ, राजा हुन खोज्यौ, यसैले राजाले तिमीलाई त्यागिदिए। आज राज्य चाहिँदैन मलाई, मलाई मूर्ख भन्नु पर्दैन, कोहीसँग बोल्दिन भनेर तिमी लागेका छौ, यसैले राजा तिम्रा बुबा स्वयं राजगद्दी लिएर तिम्रा अगाडि आएका छौ, बस राजगद्दीमा भनेपछि अब यी सत्यव्रत राजा भएर बसे। यता देवदत्त आफ्ना छोरालाई राजगद्दी दिएर उनी पनि जंगलतिर लागे। सत्यव्रतले बिस्तारै बिस्तारै सत्यतालाई पालन गरेर राजगद्दी गर्दै गर्दै राजभवनमा बसेर राजा भएर रहे। अनि समय व्यतीत हुँदै हुँदै गयो, यतापट्टि सत्यव्रतको पनि मृत्यु भयो, उनले पनि आफ्ना छोरा नातिलाई राजा दिए भन्ने यस्तै कथा प्रसङ्ग अगाडि आउँछ। बोल भक्तवत्सल भगवानको, आनन्द कंद भगवानको। अब सत्यव्रतले यज्ञ गर्छन्, यज्ञ पनि धेरै प्रकारका हुन्छन्, सात्विक राजसी र तामसी यज्ञ भनेर कहिएको छ। सात्विक यज्ञ सत्व प्रधान देवताको पूजा गर्ने यज्ञलाई सात्विक यज्ञ भनिन्छ, रज प्रधान देवताको पूजा गर्ने यज्ञलाई राजसी यज्ञ र तम प्रधान देवताको पूजा गर्नेलाई तामसी यज्ञ भनिन्छ। यज्ञ पनि अनेक प्रकारका छन्, तीनै प्रकारका यज्ञहरूको वर्णन गरियो। अब त्यहाँ पछाडि अगाडि भगवानको पूजा कसरी गर्ने, कसले कसले कसको पूजा गर्ने भन्ने विषय पनि अगाडि आउँछ। सत्व प्रधान देवताको पूजा सात्विक व्यक्तिले गर्ने, तम प्रधान देवताको पूजा तामसी व्यक्ति अनि रज प्रधान देवताको पूजा राजसी व्यक्तिले गर्नु पर्दछ भनेर भनिएको छ। हेर्नुहोस्, सात्विक देवताहरू पनि हुनुहुन्छ, राजसी देवता पनि हुनुहुन्छ अनि तामसी देवताहरू पनि हुनुहुन्छ। उहाँहरूको पूजा पनि जो सात्विक छ अनि ब्राह्मण क्षेत्री वैश्य शूद्र गरेर 4 भागमा विभक्त गरिएका 4 वर्ण आश्रमहरू पनि बताइएको छ।
4 वर्ण आश्रमहरू बताइन्छ अनि ब्राह्मण क्षेत्री वैश्य शूद्रहरूलाई अलग अलग कर्महरू प्रदान गरिन्छ। ब्राह्मण के भएर हुन्छ, क्षेत्री के भएर हुन्छ, वैश्य के भएर र शूद्र के भएर हुन्छ भन्ने कुरो पनि म बताउँछु। हेर्नुहोस् श्री हरि, थरका आधारमा कोही बाहुन हुँदैन, थरका आधारमा कोही क्षेत्री हुँदैन। हेर्नु के बताइन्छ त भन्दाखेरि भगवानले गीतामा भन्नुहुन्छ चातुर्वर्ण्य मया सृष्टम गुणकर्म विभाग छ। 4 वर्णहरू बताइएको छ गुण र कर्मको आधारमा, थरका आधारमा होइन। तर अहिले हामी के गर्छौँ त भन्दा पोखरेल पौडेल लगायतका हुमागाई गुरागाई भन्ने बित्तिकै ए बाहुन रहेछ भन्ने बुझे भयो होइन। समाजमा के छ, ए बाहुन रहेछ भन्ने बुझे भयो। अब कार्की भनौँ, बस्नेत भनौँ, खड्का भनौँ भने ए क्षेत्री रहेछ भनेर बुझे भएन। अब यसरी नै हामीले थरको आधारमा ब्राह्मण क्षेत्री वैश्य शूद्र छुट्यायौँ, तर वास्तवमा थरको आधारमा ब्राह्मण क्षेत्री वैश्य शूद्र होइन, कर्मको आधारमा ब्राह्मण क्षेत्री वैश्य शूद्र छुटिन्छ भनेर यहाँ बताउनुहुन्छ। भगवती जगदम्बाले भन्दै हुनुहुन्छ हेर कर्मको आधारमा छुट्याइएको छ। 4 कर्महरू छन्। कर्म पनि के त भन्नुहुन्छ भनेदेखि ब्राह्मणका अलग्गै कर्म छन्, क्षेत्रीयका अलग्गै कर्म छन्, वैश्यका अलग्गै कर्म छन्, शूद्रका अलग्गै कर्म छन्। यी 4 कर्महरू जसले गर्छ ती व्यक्तिलाई ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने। के कर्म भन्दाखेरि यो पनि बताउनुहुन्छ ब्राह्मणले 6 वटा काम गर्नु पर्यो। ब्राह्मणले जम्मा 6 वटा काम, जसले 6 वटा काम गर्छ त्यो नै ब्राह्मण हो। ब्रह्मम जानाति इति ब्राह्मण, जसले ब्रह्मालाई जान्दछ त्यो ब्राह्मण हो। थरको आधारमा पौडेल ढकाल पोखरेल हुँदैमा ब्राह्मण हुँदैन। ब्राह्मण त भन्यो नि, दाजुभाइ त भनौ नि, लडाईँ खेल्न आइपुग्छ एकछिनमा भने के दाजुभाइ भन्ने होइन। पुराण मण्डपमा आयो लडाईँ नै खेलो, अर्को ठाउँमा गयो लडाईँ नै खेलो, त्यस्तो ब्राह्मण हुँदैन। ब्राह्मण के हुनु पर्यो भन्नुहुन्छ भनेदेखि 6 वटा कर्म गर्नु पर्यो। के त भन्नुहुन्छ भने एउटा त पढ्ने, एउटा कर्म ब्राह्मणको पढ्ने हो, अर्को दोस्रो कर्म पढाउने हो। एउटा यज्ञ गर्ने, अर्को गराउने। ब्राह्मणले यज्ञ गराउने मात्रै होइन, यज्ञ गरायो धन सम्पत्ति कुम्ल्यायो तो पनि ब्राह्मण भएन। अर्काका घरमा कर्मकाण्ड पूजापाठ श्राद्ध पढ्दै ठिक छ, आफ्ना घरमा गर्दैन भने त्यो पनि ब्राह्मण होइन। हेर्नुहोस् ब्राह्मणले के गर्ने भने आफ्ना घरमा जति अर्काका घरबाट कुम्ल्याएर ल्याउँछ त्यसको दशांश आफू पनि अर्कालाई कुम्ल्याउन दिने। दशांश जसले दान गर्दैन त्यसको त्यो शुद्धि हुँदैन। सम्पत्ति कमाउने व्यक्तिले पनि दशांश दान गर्नु पर्दछ। अन्नपातीको शुद्धि चाहन्छ भने दशांश दान गरेर शुद्धि गरोस् भनेर भनिएको छ। भगवती देवी पराम्बाले भन्नुहुन्छ दशांश दान गर्नेवाला मात्रै ब्राह्मण हुन्छ भनेको यज्ञ गर्ने गराउने, आफू पनि गर्ने अर्कालाई पनि गराउने। दान दिने अनि लिने, दान दिने मात्रै पनि ब्राह्मण होइन, लिने मात्रै पनि होइन। दान दिने र लिने दुईटै कर्म गर्नेवाला ब्राह्मण हुन्छ। यसरी 6 वटा कर्म ब्राह्मणका बताइएको छ। के पढ्ने पढाउने, यज्ञ गर्ने गराउने, दान दिने र लिने। दिने पहिले अनि मात्रै लिने, लिने मात्रै होइन। अब कति त आफ्ना घरमा गर्ने भ्याउँदैनन्, फुर्सदै छैन। बाउको श्राद्ध गर्ने फुर्सद छैन। श्री हरि, ब्राह्मणका पनि धेरै प्रसङ्ग बताइएको छ। हेर्नुहोस् ब्राह्मण पनि कस्ता कस्ता हुन्छन् त भन्दाखेरि अनेक प्रकारका ब्राह्मण हुन्छन्। ब्राह्मणमा पनि जो लोभी छ त्यो ब्राह्मण के हुन्छ त भन्दाखेरि असन्तुष्टा द्विजा नष्टा सन्तोषम परमम सुखम। भगवती माता भन्नुहुन्छ जो ब्राह्मण असन्तोष गर्दछ, ब्राह्मणलाई अलिकति पारिश्रमिक भनेर दिएको कुरामा असन्तोष गर्छ, त्यो व्यक्ति नष्ट भएर जान्छ। यानि कि त्यो व्यक्ति ब्राह्मण हुनै सक्दैन। श्री हरि, जन्मियो त ब्राह्मण कुलमा, तर ब्राह्मण कुलमा जन्मिएर पनि कर्म ब्राह्मणको भएन। यसैले ब्राह्मणले सन्तोक हुनु पर्यो। सन्तोक भएर सन्तोकी नै ब्राह्मण उत्तम ब्राह्मण भनिएको छ। अब यस्तै गरी ब्राह्मणका 4 कर्महरू बताए, पढ्ने पढाउने, दान दिने लिने र यज्ञ गर्ने गराउने। फेरि गराउने भन्दा कस्तो, एकै दिन चाडा श्राद्ध पढो भने चारै घरमा गएर श्राद्ध गर्छ भने त्यो पनि श्राद्धको फल मिल्दैन। हेर्नुहोस् है, जसले श्राद्ध यदि गर्छ भने श्राद्ध गर्ने ब्राह्मणलाई अप्ठ्यारो पर्ला। कतिजना हुनुहुन्छ भने अप्ठ्यारो पर्यो भने नि परिरहोस्, यथार्थ कुरो भनेको हुँ। श्राद्धमा के लेखिएको छ भने तपाईका घरमा तपाईले श्राद्ध गराउनु भयो र बाहुनले तपाईका घरमा खाना खाइदिएनन् भने श्राद्ध पूर्ण भएन। हेर्नुहोस्
तपाईका घरमा आएर तपाईको अन्न ब्राह्मणको मुखमा पर्नुपर्छ, त्यही चीज पितृले प्राप्त गर्छन्। अब अर्का घरमा पनि श्राद्ध पर्नु छ भनेर नखाइ गए भने बुझ्नुहोस् पितृले यो वर्ष भोकै भए। श्री हरे। यसैले ब्राह्मणलाई एउटा भन्दा दोस्रो एक दिनमा श्राद्ध गर्ने अधिकार छैन। यस्तै यस्तै धेरै प्रसङ्गहरू अगाडि बताउनुहुन्छ भगवती जगदम्बा। ब्राह्मणका पनि कर्महरू बताइएको छ। अब आफ्नै पोल आफै कति खोल। त्यही ब्राह्मणका कर्महरू छन्। अब क्षेत्रीयका कर्म, ब्राह्मणका कर्मलाई यहीँ छोडिदेऊ। अब क्षेत्रीयका कर्मतिर जाउँ। क्षेत्रीय कस्तो त भन्नुहुन्छ भने थरले हुँदैन। फेरि म भनिरहेको छु, यी 6वटा कर्म जसले गर्दैन, जसले ब्रह्मलाई जान्दैन, त्यो व्यक्ति यदि पोखरेलकै कुलमा जन्मेको भए पनि कर्मका आधारमा हुन्छ। त्यो ब्राह्मण हो कि क्षेत्री हो, तपाईहरू सोच्नु होला मेरो छोरो कस्तो रहेछ भनेर। ब्राह्मण छ कि क्षेत्री छ भनेर। म त बाहुन हो, छोरो कस्तो छ भनेर सोच्नु होला। यसैले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेको कर्मका आधारमा हुन्छन्। क्षेत्रीयका पनि कर्महरू छन्। के त भन्नुहुन्छ भनेदेखि क्षेत्रीयले यज्ञ गर्ने भनेको यज्ञ गराउने। क्षेत्रीयहरूको कर्म भनेको यज्ञ गराउने, पढ्ने, पढाउने, ज्ञान दिने, हैन, ज्ञान लिने, आफूसँग भएको कुरो अलिअलि दिन भयो, ज्ञान लिने, अनि त्यहाँबाट दान दिने। किन भन्दा क्षेत्रीयले संरक्षण गरेका हुन्छ। सबैतिरबाट क्षेत्रीयसँग आउँछ, त्यो कुरो ब्राह्मणलाई दिने। ब्राह्मणले वेदको रक्षा गर्ने, क्षेत्रीयले ब्राह्मणको रक्षा गर्ने। जो रक्षा गर्नमा पारङ्गत छ त्यो क्षेत्रीय हो। वडाध्यक्ष उठ्छ, राजनीतिमा घुस्छ भने त्यो क्षेत्रीय हो, चाहे त्यो जुनसुकै थरको होस्। राजनीति गर्छ भने त्यो क्षेत्रीय हो। जो राजनीति गर्नेवाला व्यक्ति छ त्यसलाई क्षेत्रीय भनिन्छ। यस्तै त्यो व्यक्ति जसले चाहिँ अब क्षेत्रीयहरूले पनि यस्तै कर्म गर्ने। क्षेत्रीयले घरमा यज्ञ याग आदि गरेर धर्मको रक्षा गर्दै गर्नु पर्दछ। ब्राह्मणको रक्षा गर्ने, सारा चिजको रक्षा गर्ने, भइपरि आए ठाउँमा काँध थाप्ने कसले भन्दा क्षेत्रीयले। फेरि बाहुन चाहिँ पुच्छर लुकाएर भाग्ने भने होइन नि। हेर्नुहोस् श्री हरे। क्षेत्रीयका कर्म बताइयो। अब वैश्यले कस्तो त भन्दा वाणिज्य गर्ने, व्यापार बिजनेस जसले गर्छ त्यो वैश्य हो। पैसा कमाउने लालायत भएर लाग्छ भने त्यो वैश्य हो। जसले चाहिँ होटल व्यवसाय आदि सञ्चालन गर्छ, दोकान आदि गरेर पैसा कमाउँछ, किनबेच गर्छ, गाई बस्तु बेच्ने गर्छ, खरिदेको काम गर्छ, त्यो सारा काम गर्ने को त भन्दा वैश्य हो। चाहे त्यो गुरागाई, हुमागाई, पोखरेल, पौडेल जेसुकै होस्, यदि त्यो पैसा कमाउनमा लागेको छ भने त्यो के हो त भन्नुहुन्छ भने त्यो वैश्य हो। व्यापार गरेर पैसा कमाउने, पैसा पनि कसरी कमाउने भन्नुहुन्छ भने व्यापार बिजनेस गरेर कमाउने वाला व्यक्ति वैश्य हुन्छ। कर्म, कर्मको आधारमा भन्दैछु। चातुर्वर्ण्य मया सृष्टम गुण कर्म, कर्मको आधारमा, गुणको आधारमा पनि म भन्ने छु वैश्य हो। अब शूद्र भनेको को त भन्दाखेरि जसले चाहिँ सेवाको भावना हुन्छ हुँदैन कसै कसैको। तपाईका 4 भाइ छोरा थिए, एउटा चाहिँ गजक्क परेर राजा भएर बस्छ। दसैँमा घर आउँदा के गर्छ एउटा भने, ओइ दाइ त्यो गर, ओइ भाइ त्यो गर भनेर काम अराएर बस्छ। एउटा चाहिँ कस्तो छ भने अराउँदै नअराई खुसु खुसु काम गर्छ। पुराण मण्डप बनाउनु पर्यो, आएका थिए। अब तपाईले यही ठाउँमा पनि देख्नुभयो होला, देख्नुभयो नि यो सबै बनाउँदा। कोही चाहिँ हात बाँधेर यसो गरेको भए ठिक हुन्थ्यो, यसो गरेको भए ठिक हुन्थ्यो भनेर अराउने पनि यही हुनुहुन्छ। यतै हुँदै देखिरहेको छु म। कोही कोही चाहिँ लुसु लुसु जे भन्छ त्यही काम गरिरहनु भयो। भनेको सेवा भावमा जसको मन लाग्छ त्यो शूद्र हो। भनेको सेवा गर्नेवाला व्यक्ति भनेको जसको मनैबाट सेवा हुन्छ त्यो व्यक्तिलाई शूद्र वर्णको भनिन्छ। हेर्नुहोस्, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र कर्मका आधारमा भनिए भने अब गुणका आधारमा पनि अगाडि भन्नुहुन्छ भगवती जगदम्बाले। यी कुराहरू बताउँदै हुनुहुन्छ। 4 गुण कर्मका आधारमा बताउनु भएको छ। 4 वर्णहरू सृष्टि गरेर भगवतीले सृष्टि गर्नुभएको। यो कुनै बाहुनले बनाएका बाहुन क्षेत्री होइनन्। हेर्नुहोस्, त्यो त भगवतीले नै सृष्टि गरेर यहाँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र बनाइदिनु भयो। अब गुण चाहिँ कस्तो त भन्नुहुन्छ भनेदेखि, कर्म त भइहाल्यो, बुझिहाल्नु भयो कर्म कस्ता रहेछन् भन्ने। अब गुण चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि ब्राह्मणको गुण अलग्गै छ, क्षत्रियको गुण अलग्गै छ, वैश्य शूद्रको गुण अलग्गै छ। हेर्नुहोस्, हामी जो सत्व, रज र तम गुण भन्छौँ 3टा गुण छ। सत्व गुण प्रधान भएको व्यक्तिलाई ब्राह्मण भनिन्छ। सत्व गुण भने के भने सात्विक खाना खाने, सात्विक काम गर्ने व्यक्ति ब्राह्मण हो। जो रिसा छ, अलिकति केही भनिदियो भने झडङ्ग रिसाइहाल्छ, त्यो व्यक्ति कहिल्यै ब्राह्मण हुन सक्दैन। जसलाई खाने बेलामा
चिरिप अलिकति खोर्सानी चाहिन्छ, अलिकति नुन कम भयो भने लडाइँ खेल्छ श्रीमतीसँग, त्यो व्यक्ति बाहुन हुन सक्दैन, ब्राह्मण हुन सक्दैन। बाहुन चाहिँ हो, ब्राह्मण होइन है। बाहुन चाहिँ हो, बाहुन बा होइनन्, तर ब्राह्मण हुन सक्दैन। कसै कसैको हुन्छ नि बानी, जति सुकै मिठो बनाएर खाना दिए पनि एउटा न एउटा दोष लाई नै हाल्ने। बोलो श्री हरि, श्री हरि। लौ निदाउनु भयो क्या? ताली त पिटो न हो हजुर। राम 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 राम। श्री हरि। जय हो। हामी छौं विद्याका कामी, हामी छौं विद्याका कामी, माताले देऊ विद्या भानी, माताले देऊ विद्या भानी, फुल चढाउँछु कृपा दाता, चौकिनी विद्या की दाता, फुल चढाउँछु कृपा दाता, चौकिनी विद्या की दाता, जय जय सरस्वती माता, चौकिनी विद्या की दाता।
वाला सबैले एक ठाउँ त घुम्नु पर्छ है।